नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। अख्तियारमा परेको उजुरीले भ्रष्टाचार कम नभएको संकेत। भ्रष्टाचारको अपराध क्षम्य नहुने प्रधानमन्त्रीको भनाई। नेपालमा आज 6286 पीसीआर परीक्षण गर्दा 1056 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टाभित्र 14 संक्रमितको मृत्यु। कोरोनामा संक्रमण नियन्त्रण गर्न सिल गरिएका भारतीय नाका क्षेत्रमा मापदण्ड कार्यान्वयन भएन। लुकीछिपी आवतजावत गर्नेको संख्या बढ्यो। पद सम्हालेको 100 दिनभित्र 10 करोडलाई कोरोना खोप दिने बाइडेनको बाचा। 100 दिनसम्म मास्क लगाउन अमेरिकी नागरिकलाई आग्रह। नेपालमा एपीएफ क्लबले फुटबल एकाडेमी सञ्चालन गर्दै एकाडेमी सञ्चालन गर्न वार्षिक 10 लाख रुपियाँ लाग्ने अनुमान। समाचार अब विस्तारमा। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। सबै प्रकारका भ्रष्टाचार अन्त्यका लागि विविध अभियानहरू जारी छन्। नेपालमा भ्रष्टाचार न्यूनीकरण र नियमन गर्न संवैधानिक आयोगका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्दै आएको छ। आयोगको सम्पर्क कार्यालय नेपालगञ्जमा परेका उजुरीको संख्याले भ्रष्टाचार कम हुन नसकेको देखाउँछ। चालू आर्थिक वर्षको 3 महिनामा आयोगको कार्यालय नेपालगञ्जमा बाँकेबाट 93वटा उजुरी परेका छन्। कार्यालयको कार्यक्षेत्र बाँके, बर्दिया, दाङ मध्य सबैभन्दा बढी बाँकेबाट उजुरी परेको तथ्याङ्कले देखाउँछ। चालू आर्थिक वर्षमा दर्ता भएका उजुरी मध्ये 26वटा उजुरी फर्च्यौट भइसकेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्ज कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अहिले स्थानीय तहले गरेका काम कारबाहीका विषयमा लक्षित गरेर परेका उजुरीहरू धेरै छन्। तर यता सरकारले भ्रष्टाचारलाई क्षम्य हुनै नसक्ने अपराधको रूपमा लिँदै आएको छ। भ्रष्टाचारले लोकतान्त्रिक संरचना र स्वच्छतालाई क्षति पुर्याउनुका साथै निर्वाचित सरकारलाई अस्थिर बनाई आर्थिक विकासमा पनि सुस्तता ल्याउने सरकारको भनाइ छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 का अवसरमा सर्वप्रथम म सुशासनको प्रत्याभूतिसहित भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने दिशामा आफ्नो स्थानबाट जागरुक भूमिका निर्वाह गर्न हामी सबैलाई यस दिवसले थप प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। भ्रष्टाचार समाजको रोग हो, सरकारी संयन्त्रको धमिरा हो, सभ्य समाजको लागि प्रदूषण हो। यसले व्यक्तिको स्वभाव र शैलीलाई नकारात्मक बनाउँछ। भ्रष्टाचारले दीर्घकालीन रूपमा देशलाई नै असफल बनाउने भएकोले भ्रष्टाचार नियन्त्रणमा सम्पूर्ण नागरिकहरूको जागरण र सचेतना अनिवार्य छ। क्यामेरामा रुद्रनाथ शुक्लका साथ दुर्गा भट्ट, एनटिभी कोहलपुर, नेपालगञ्ज। भ्रष्टाचार विरुद्धका उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा पर्ने गरेको छ। पछिल्लो समय कस्ता प्रकृतिका उजुरी पर्ने गरेका छन् त? यस विषयमा कुराकानी गर्नका लागि अख्तियारको कार्यालय बुटोल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख भेषराज रिजालज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रिजालज्यू, अख्तियारमा पछिल्लो पटक पर्ने गरेका उजुरीहरूका बारेमा जानकारी गराउनुहोस् न। हस्, धन्यवाद। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय हो। यसले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गरेको अख्तियारको दुरुपयोग सम्बन्धमा छानबिन, अनुसन्धान र तहकिकात गर्ने गर्छ र विशेषतः आयोगको कार्यालयहरूले पनि आयोगमा परेका विभिन्न खालका उजुरीहरूका सम्बन्धमा छानबिन गर्ने, अनुसन्धान गर्ने कार्यहरू गर्दै आइरहेको छ। यसमा खास गरी सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूले अधिकार दुरुपयोग गरेका विषय, विकास निर्माणमा अनियमितता भएका विषय, सेवा तथा खरिदमा अनियमितता भएका विषयहरू, अनि त्यसै गरी कर्मचारी नियुक्ति पदस्थापनामा मनोमानी भएका विषयहरूमा धेरै उजुरीहरू पर्ने गरेका छन् र त्यसै गरी वनजन्य स्रोत साधनहरूको दोहन भएको, हिनामिना भएको, नदीजन्य पदार्थहरूको पनि दोहन भएको, उत्खनन बढी भएको, कृषि अनुदान वितरणमा पनि रकम हिनामिना गरेको र त्यसै गरी जग्गा भाडामा दिँदाखेरि अनियमितता भएका विषयहरू पनि हाम्रो उजुरीमा पर्ने गरेका छन्। रिजालजी, जस्तो सरकारी निकाय हजुर
यो उजुरीहरू पर्दै गर्दाखेरि त्यो उजुरी फर्च्यौट नहुनु या त्यसको छानबिन नहुँदाखेरि पनि भ्रष्टाचार थप प्रशय भएको भन्ने पाइन्छ। तपाईँहरूले चाहिँ त्यसको लागि जस्तो यो उजुरीहरू छानबिनका लागि कतिको तदारुकता देखाइराख्नु भएको छ? हामीले उजुरीहरू विभिन्न माध्यमबाट लिन सक्छौँ। लिइसकेपछि तिनीहरूलाई कार्यालयमा भएको एउटा स्क्रिनिङ कमिटीमा छलफल हुन्छ। आयोगको क्षेत्राधिकारभित्र नपर्ने, प्रथम दृष्टिमै तथ्ययुक्त नभएका, गोलमटोल रूपमा आएका, दुःख हैरानी दिने उद्देश्यका यस्ता उजुरीहरूलाई तामेलीमा राख्नका लागि आयोगमा सिफारिस गरेर पठाइन्छ अत्याचार आयोगमा। र त्यसै गरी केही तथ्ययुक्त अथवा केही चाहिँ कसुरजन्य हुन सक्ने विषयहरू देखिएका उजुरीहरूलाई छानबिनका लागि प्राथमिक रूपमा हेरिन्छ। र त्यसरी हेरिसकेपछि केही तथ्य सबुत प्रमाणहरू आइसके भनेपछि त्यसलाई आयोगमा पठाइन्छ र आयोगले त्यस्ता उजुरीहरू उप विस्तृत अनुसन्धान गर्ने व्यवस्था रहेको छ। यो पछिल्लो समय स्थानीय निकायहरूमा भ्रष्टाचारका गतिविधिहरू अलि बढी भएको भनेर जनगुनासो पनि बढिरहेको अवस्था छ। नागरिकहरूले भ्रष्टाचार भइरहेको देखिरहेका छन् या त्यो गुनासो पनि टिपाउनका लागि सम्बन्धित निकाय या तपाईँहरूसँगसम्म आउनका लागि त्यो पहुँच या तरिका नजानेको पनि देखिन्छ। नागरिकहरूले भ्रष्टाचारजन्य घटनाहरू या त्यस्ता गतिविधिहरूमा उजुरी गर्नका लागि तपाईँहरूसम्म आइपुग्नका लागि कसरी आउन सकिन्छ त्यो बारेमा जानकारी गराइदिनुहोस् न। उहाँहरूले विभिन्न तरिकाले उजुरी गर्न सक्नुहुन्छ। मैले अगाडि पनि भने हुलाकबाट लेखेर पनि पठाउन सक्नुहुन्छ। आयोगको कार्यालयमा आफै उपस्थित भएर पनि उजुरी दिन सक्नुहुन्छ। फोन, फ्याक्स, इमेल, फेसबुक जस्ता सामाजिक सञ्जालहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अझ हामीले कतिपय त पत्र पत्रिका, रेडियो, टेलिभिजनबाट समेत उजुरीहरू लिने गर्छौँ र त्यसैले उजुरी दिने विषय चाहिँ त्यति पहुँच बाहिरको छैन, उहाँहरूलाई सहजै छ। अब हामीले छानबिन गर्ने क्रममा अलिकति कागजातहरू माग्ने, केही तथ्यहरू बुझ्ने, छानबिन गर्ने र तथ्य देखिसकेपछि त्यसलाई अगाडि बढाउने प्रक्रिया आयोगको नियमअनुसार, नीति प्रक्रिया अनुसार छ र यसमा हामी तदारुकताका साथ लागिरहेकै छौँ। त्यस्तो अप्ठ्यारो परेको विषय चाहिँ छैन। तपाईँहरूले जस्तो अब पछिल्लो समय यो भ्रष्टाचारका गतिविधिहरू न्यूनीकरण गर्न या घटाउन, भ्रष्टाचार विरुद्ध चाहिँ अगाडि आफूलाई चाहिँ अझ सशक्त बनाउनका लागि छोटकरीमा के छन् योजनाहरू, त्यस्तो केही बनाउनु भएको छ? हामीले अब वास्तवमा केही त्यस्ता उजुरीहरू उप चाहिँ फिल्डमा पनि गएर हेर्ने, निरीक्षण गर्ने अनि अब कतिपय विषयहरूमा अन्य माध्यमबाट पनि निगरानी राख्ने, उहाँहरूको राय प्रतिक्रिया के छ भनेर बुझ्ने र त्यति भइसकेपछि एउटा सिनारी आउँछ, एउटा स्थिति अवस्था देखिन्छ र छानबिन गर्न चाहिँ सहजै हुन्छ र हामीले त्यही प्रक्रियाहरू, त्यही रणनीतिहरू अवलम्बन गरेका छौँ। हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवल सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख भेषराज रिजालजी हुनुहुन्थ्यो र भ्रष्टाचार पछिल्लो समय बढ्दै गइरहेको अवस्थामा त्यसलाई कसरी घटाउन सकिन्छ या नागरिकको पहुँच अख्तियारसम्म कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब थप समाचार। अनियमितताको अन्त्य गर्न, कामकाजलाई व्यवस्थापन गर्न सरकारी कार्यालयमा राखिएका उजुरी पेटिका प्रयोगविहीन भएका छन्। कपिलवस्तुका अधिकांश सरकारी कार्यालयमा जनगुनासो सङ्कलनका लागि राखिएका उजुरी पेटिका प्रयोगविहीन बन्दै गएका हुन्। सेवाग्राहीको गुनासो सुन्न सबै सरकारी कार्यालयमा उजुरी पेटिका व्यवस्था गरिएको भए पनि छिटफुट बाहेक कुनै पनि गुनासा र उजुरी नपर्ने गरेको कार्यालयका प्रमुखहरू बताउँछन्। सेवाग्राहीको भिड लाग्ने नगरपालिका, मालपोत, प्रहरी तथा प्रशासन कार्यालय लगायतका कार्यालयमा राखिएका उजुरी पेटिका लामो समयसम्म नखुल्ने गरेको पाइएको छ। सेवाग्राहीको पहुँच कार्यालय प्रमुखसम्म हुनु, गुनासो सुन्ने अधिकारीको व्यवस्था र फोनले गर्दा सिधै गुनासा सुनाउने हुँदा उजुरी पेटिकाको प्रयोग घटेको सरकारी कार्यालयका प्रमुख बताउँछन्। पछिल्लो समय भ्रष्टाचार तथा अनियमितता बढेको नागरिकहरूको गुनासो छ। भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनका लागि विविध कार्यक्रमहरू हुँदै आएका पनि छन्। आज हामीले भ्रष्टाचार न्यूनीकरणका लागि कसले के गर्नुपर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। भ्रष्टाचार भनेको त हाम्रो अब सरकारी फिल्डमा छ सबभन्दा बढी। सरकारी फिल्डमा भ्रष्टाचार रोक्नलाई पहिला त हाम्रो कर्मचारी तन्त्रमा भनौँ न सबभन्दा अघिल्लो भनेको म्याक्सिमम हामी कहाँ भनेको एकदम कम वेजेसमा काम गरिरहेको हुन्छ सरकारी कर्मचारीहरूले। आफू पनि उनीहरूले घर पाल्न गाह्रो भइरहेको हुन्छ। घर पाल्न एउटाको कमाइले गर्दा घर पाल्न गाह्रो भइरहेको भएको कारणले गर्दा पनि कतिपय त नचाहेर पनि भनौँ न भ्रष्टाचारमा लागेको हुन्छ। त्यो भएर अलिकति सरकारी कर्मचारीहरूको भनौँ न
स्यालेरीहरूमा पनि अलिकति बढावा त्यो हुन्छ, विभिन्न किसिम प्रकारको भत्ताहरू हुन्छ, त्यसको पनि व्यवस्था गर्नु पर्यो। अर्को कुरा रुल्स एन्ड रेगुलेसन जति पनि छ, रुल्स एन्ड रेगुलेसन त नेपालमा इनफ छ, तर इम्प्लिमेन्ट हुँदैन। त्यसलाई इम्प्लिमेन्ट गर्नतिर अब कसरी गर्न सकिन्छ त्यसतिर सरकारले पनि ध्यान दिनु पर्यो, प्लस कर्मचारीहरूले पनि ध्यान दिनु पर्यो, र जति पनि निकायहरू छन् त्यसलाई नियन्त्रण गर्ने तिनीहरूले पनि ध्यान दिनु पर्यो। कर्मचारीहरूलाई अलिकति त्यो सम्बन्धी अब ज्ञान दिएर पनि अब त्यो सेलरी जुन हुन्छ नि बेसिक सेलरी त्यसले धान्न नसक्ने पनि हुन्छन् कर्मचारीहरूको, बालबच्चाहरूलाई पढाउन लेखाउन यता सबैको ठुलो चाहना हुन्छ नि। अब त्यो तलबले धान्न नसकेको अवस्थामा भ्रष्टाचारी गर्छन् होइन, त्यसको लागि अब तलबहरू सुविधाहरू के हुन्छन् त्यो यदि गभर्मेन्टले व्यवस्था राम्रोसँग मिलाइदियो भनेदेखि सायद यसको न्यूनीकरण हुन्छ कि भन्ने जस्तो लाग्छ। सबभन्दा त आफूबाटै सुध्रिन पर्यो होइन, आफूबाटै अब सबैलाई अब यो भ्रष्टाचार गर्नु हुँदैन भन्ने अभियान चलाउनु पर्यो। कहाँबाट भ्रष्टाचार भइरहेको छ त्यो मुख्य ठाउँ पत्ता लगाउनु पर्यो पहिला होइन, त्यहाँबाट नै अब हामीले सुधार गर्दै माथि सानैबाट हुन त अब सबभन्दा पहिला त माथिबाट नै भ्रष्टाचार भइरहेको छ होइन। हामीभन्दा अगाडिका नेताहरू भनौँ होइन, ठुला व्यक्तिहरूबाट नै भ्रष्टाचार भइरहेको छ। अब त्यहाँबाट नै भ्रष्टाचारको न्यूनीकरण भयो भने अब तल पनि होला जस्तो लाग्छ क्या होइन। सबभन्दा प्रथम त कर्मचारीको तलब कम छ नेपाल सरकारको। कर्मचारी अगायो भने बल्ल काम गर्ने हो। अब खाना पुग्ने गरे पैसा दिन सरकारले चोर्न पर्यो, स्वास्नी छोरछोरीलाई अब पाल्न पर्यो। त्यसले गर्दाखेरि अलिक तलबमा टनक्क वृद्धि गरेर अगाइन्जेल खाना दिने, त्यसपछि भ्रष्टाचार गऱ्यो भने अनि त्यसलाई अलिक कडा दण्ड सजाय लगाउनुपर्छ। अब तलबै कम छ, पुलिस आर्मीदेखि लिएर सबै कर्मचारीको तलब कम छ। तलब नभएर हो अलि मजाले महिना 1 लाख 1.5 लाख तलब पायो भने त किन भ्रष्टाचार गर्छ, गर्दैन। काम लिन्छ मर्ने गरेर तलब दिन्छ 12-15 हजार, त्यही भएर नै हो भ्रष्टाचार भएको। अब पहिला त सेवा सुविधा दिनु पर्यो सरकारले, त्यसपछि बल्ल अनि भ्रष्टाचारलाई कडाइ गर्नु पर्यो। नेता राम्रोसित चुन्नु पर्यो, मान्छेले नेता बुझेर मात्रै चुन्नु पर्यो। त्यो पार्टी देखेर नचुनौँ अनि पैसाको भरमा नचुनौँ। पहिला सुरुमा जनता सचेत हुनु पर्यो, अनि लगानी त्यस्तै खालको हुनु पर्यो। जुन चाहिँ तपाईँको जाति निकाय होस् चाहे नेपाली होस्, उसले चाहिँ जलविद्युतदेखि लिएर रेलमार्गदेखि लिएर हरेक चिजमा युवाको पहुँच पनि हुनु पर्यो। त्यस्तो खालको कामहरू गर्नु पर्यो। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज थप 1056 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित हुनेकोमा 386 जना महिला र 670 जना पुरुष रहेका छन्। कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएसँगै हालसम्म मृत्यु हुनेको संख्या 1651 पुगेको छ।
नेपालमा आज थप 1056 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 6286 जनाको PCR परीक्षण गर्दा 1056 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 1483 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,30,537 जना रहेका छन्। नेपालमा निको हुने दर 93.3% रहेको छ। कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1651 रहेको छ। प्रदेशगत विवरण अनुसार आज लुम्बिनी प्रदेशमा थप 66 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना संक्रमितको संख्या 24,577 पुगेको छ। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त भई घर जानेको संख्या 408 रहेको छ भने प्रदेशमा अहिलेसम्म कोरोना संक्रमण मुक्त भई घर जानेको जम्मा संख्या 22,245 पुगेको छ। गएको 24 घण्टामा लुम्बिनी प्रदेशमा कोभिड-19 संक्रमण पुष्टि भई मृत्यु हुनेको संख्या 3 रहेको छ। आज थपिएका 3 गरी प्रदेशमा कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको जम्मा संख्या 313 रहेको छ। कर्णाली प्रदेशमा आज थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना संक्रमितको संख्या 7036 पुगेको छ। गएको 24 घण्टामा कोरोना संक्रमण मुक्त भई घर जानेको संख्या 20 रहेको छ भने प्रदेशमा अहिलेसम्म कोरोना संक्रमण मुक्त भई घर जानेको जम्मा संख्या 6550 रहेको छ। हालसम्म प्रदेशमा कोभिड-19 संक्रमणबाट ज्यान गुमाउनेको जम्मा संख्या 20 रहेको छ। सदिक्षा शाह, एनटिभी, कोहलपुर। कोभिड-19 का गम्भीर बिरामीलाई लक्षित गरी नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर र नेपालगञ्जमा आइसियु शैय्या, भेन्टिलेटर र उपकरणहरू थप गरिएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका सहनिर्देशक डाक्टर नितेश कुमार कनौडियाले नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जमा 20 वटा आइसियु, 7 वटा भेन्टिलेटर र एउटा पोर्टेबल अल्ट्रासाउन्ड मेसिन थप गरिएको बताउनुभयो। नेपालगञ्जमा आइसियु बेड 46 र भेन्टिलेटरको संख्या 14 पुगेको छ भने शिक्षण अस्पताल कोहलपुरमा 32 वटा आइसियु बेड र एउटा पोर्टेबल अल्ट्रासाउन्ड र 4 वटा भेन्टिलेटर थप गरी भेन्टिलेटरको संख्या 10 र आइसियु बेडको संख्या 52 पुर्याइएको छ। उहाँले जनशक्ति तथा उपकरण थप गर्नका लागि अस्पतालले करिब 4 करोड लगानी गरेको जानकारी दिनुभयो। मुगुको जिल्ला प्रशासन कार्यालय दुर्गम जिल्लाकै सुविधा सम्पन्न र नमुना कार्यालय बनेपछि सेवाग्राहीहरू कामप्रति सन्तुष्टि बनेका छन्। नेपाल कार्यालयका विभिन्न सूचना तथा गतिविधि समेटिएका मोबाइल एप समेत निर्माण भएपछि जिल्लावासीहरू लाभान्वित भएका छन्। मुगु जिल्लाको सदरमुकाम गमगढी स्थित जिल्ला प्रशासन कार्यालय मुगु दुर्गम जिल्लाकै सुविधा सम्पन्न र नमुना कार्यालय बनेपछि सेवाग्राहीहरू कार्यालयको कामप्रति सन्तुष्ट र खुसी देखिएका छन्। विगतको समयमा नागरिकता लगायत विभिन्न कामले जिल्ला प्रशासन कार्यालय पुगेका सेवाग्राहीहरू काम सक्ने बित्तिकै आफ्नो गन्तव्य लाग्थे भने 1 महिना यता सेवाग्राही मैत्री कार्यालय बनेपछि काम सके पनि कार्यालय छोड्न गाह्रो मान्न थालेका छन्। प्रक्रिया पुगेका कामहरू जतिसक्दो छिटो पुरा हुनुका साथै कार्यालयमा विभिन्न सुविधा थपिँदै जान थालेकाले सेवाग्राहीहरू कार्यालयको व्यवस्थापनप्रति अत्यन्तै खुसी देखिएका छन्। तातो चिसो पानी, फ्री वाइफाई, कोरोनाबाट बच्न सुविधायुक्त सेनिटाइजर सहितको साबुन पानीले हात धुने व्यवस्थाबाट सेवाग्राहीहरूलाई अत्यन्तै सजिलो भएको छ। स्थानीय कला संस्कृतिका डकुमेन्ट्री प्रदर्शन, पत्र पत्रिकाको व्यवस्था, नागरिक बडापत्र र कार्यालयबाट प्रदान गर्ने सेवा सुविधा र सूचनाहरू आवाज सहितको डिजिटल बोर्डको व्यवस्थाले सेवाग्राहीहरू काम सकिए पनि केही बेर बस्न रुचाउने गरेका छन्। अहिले त बहुत एकैछिन ठ्याट्टै काम भइरहेछ सर। यो प्रशासन यो बहुत राम्रो कुरा हो। अझै नै जनताले अझ केही न केही सुविधा अझै हुनु पनि पर्छ। उही बेला कतिखेर झन्झट होला र हामी जाउँला भन्ने भइरहेको थियो भने अहिले चाहिँ काम भए पनि बसौँ हेरौँ लागिरहेछ। कार्यालयका विभिन्न सूचना र गतिविधि समेटिएको मोबाइल एप समेत निर्माण गरेपछि जिल्लावासीहरू थप लाभान्वित हुन थालेका छन्। कोरोनाबाट बच्न र बचाउन सुरक्षित तवरले सेवाग्राहीहरूलाई गुणस्तरीय सेवा प्रदान गर्न आफू हर तरहले लागि परेको कुरा प्रमुख जिल्ला अधिकारी कृष्ण कुमार निरौला बताउनुहुन्छ। नागरिकलाई सूचनाको हकको सम्मान गर्दै र सेवाग्राही मैत्री कार्यालय बनाउने हिसाबबाट एउटा नमुना कार्यालय रूपमा बनायो भने अरू पनि सरकारी कार्यालय, स्थानीय सरकारहरूले पनि त्यही हिसाबबाट कामहरू गर्नुहुन्छ भनेर
हामीले विभिन्न सङ्घ संस्थादेखि लिएर स्थानीय तहहरूको सहयोग लिएर यो खालको व्यवस्थापनहरू गरेका छौँ। राज्यबाट नागरिकहरूले पाउनुपर्ने गुणस्तरीय सेवा सुविधाहरू हरेक कार्यालय र निकायहरूले यसरी नै प्रदान गर्न सके मात्र सरकारले नागरिक प्रतिको दायित्व पुरा हुन सक्ने विज्ञहरूको तर्क छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि भारतसँगका सिमाना नाका सिल गरेको भए पनि कार्यान्वयन हुन सकेको छैन। स्वास्थ्य सुरक्षा मापदण्ड बिना नाकामा निर्बाध आवतजावत हुने गरेको छ। रूपन्देहीको भैरहवा सुनौली नाका, बाँकेको जमुना लगायतका नाका सरकारले खोल्ने औपचारिक निर्णय नगरे पनि नागरिकहरू आवतजावत गरिरहेका छन्। दुवै मुलुकका सुरक्षाकर्मीले केहीलाई सामान्य सोधपुछ गरेको भए पनि रोक्ने गरेको पाइएको छैन। अहिले भारतका विभिन्न बजारमा किनमेल गर्नेका कारण नाकामा भिड देखिएको छ। भारतीय बजारमा दाल तरकारीदेखि दैनिक उपभोग्य सामान, श्रृङ्गारका सामान, कृषि औजार र लत्ता कपडा किनमेल गर्न जानेको भिड छ। त्यस्तै भारतबाट आउनेको स्वास्थ्य जाँचका लागि स्थापना गरिएको हेल्थ डेस्क समेत अहिले कार्यान्वयनमा छैन। प्रमुख नाका भन्दा बाह्य भएर सीमा नाकाबाट आवतजावत बढी हुने गरेको छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत आज 15औं दिन। आज हामी सल्यानमा देखिएका लैङ्गिक हिंसाका बारेमा जानकारी गराउँदैछौँ। गएको चैत 11 गते कोरोना महामारीबाट बस्न गरिएको बन्दाबन्दी यता सम्बन्ध विच्छेद, जबरजस्ती करणी, बालविवाह लगायतका हिंसा 189 घटना भएका छन्। तर ढिला उजुरी आउने गर्दा अनुसन्धानमा समस्या हुने गरेको छ। गएको जेठ 23 देखि असार 16 गतेसम्म 8 वर्षीय एक बालिका बलात्कृत भइन्। उनी आफ्नै बुवाबाट बलात्कृत भएकी हुन्। बाबुले पैसा दिएर ललाई फकाई बलात्कार गरेको प्रहरीमा उजुरी परेपछि भदौ 9 गते प्रहरीले पक्राउ गर्यो। यस्तै गएको असार 14 गते 13 वर्षीय बालिका बलात्कारको शिकार हुन पुगिन्। उनी पनि आफ्नै बुवाबाट बलात्कृत भएकी हुन्। यस्तै बोल्नै नसक्ने फरक क्षमताकी 27 वर्षीय एक महिला आफ्नै छिमेकीबाट बलात्कृत भइन्। यी केही प्रतिनिधि पात्र मात्र हुन्। जिल्लामा 8 महिनामा 30 जना महिला तथा बालिका बलात्कारको शिकार हुन पुगेका छन्। लैङ्गिक हिंसाका घटना त्यहाँमध्ये पनि हामीले फोकस गरेर महिला हिंसाका घटनाहरू वृद्धि भएको हो। लकडाउनदेखि त्यो दिन अवधि भनेको 250 दिनको अवधिभित्र हामीले एउटा अध्ययन गरेका थियौँ। अध्ययनको क्रममा जबरजस्ती गर्ने र जबरजस्ती गर्ने उद्योग घटनाहरू 250 दिनको अवधिमा 28 वटा घटनाहरू दर्ता भएको रहेछ। र यही अवधिमा गत साल 250 दिनमा हामीले हेर्दाखेरि 19 घटनाहरू वृद्धि भएको मात्र रहेछ। भनेको मतलब प्रतिशतमा हेर्दाखेरि 50% जति वृद्धि भएको देखियो। महिला हिंसा, बलात्कार र बलात्कार प्रयासका घटनाहरू आफन्त र परिवारका सदस्यहरूबाट नै हुने गरेको छ। महिला र बालबालिकामा हुने बलात्कार लगायतका यौन हिंसाका घटना अझै पनि खुलेर बाहिर आउन सकेका छैनन्। समाजमा आफन्तबाटै तथा छिमेकीबाट भएका घटना प्रहरीमा ढिलो गरी उजुरी आउने गरेका छन्। अब बहुविवाहको सन्दर्भ के बाल विवाहको सन्दर्भ छ। बाल विवाह अहिले जति यहाँ आए तापनि एकदमै बढ्दो क्रममा छ। अझ कस्तो जस्तो लाग्छ मलाई भने गाउँघरमा हेर्नु भएछ भने ओहो अब 20 वर्ष पुगेर चाहिँ बाल विवाह गर्न नदिने, त्यो बेला सिन्दुर पनि नहाल्ने, सामाजिक रूपमा ठुलो भोट बजार पनि नगर्ने, पानीको लोटेसँग भित्र पस्ने ल केही हुँदै गोप्य चोप्यम गर्ने भन्ने खालको प्रवृत्ति घर घरमा गाउँ गाउँमा छ। यो सत्य यथार्थ कसैले पनि लुकाउन नसक्ने अवस्था चाहिँ हो। त्यो हुँदै गर्दाखेरि त्यसलाई एउटा मान्छेलाई जस्तो हामीले ल उदाहरणका लागि त्यसलाई न्यूनीकरण गर्नका लागि एउटा बाल विवाह भएको मान्छेलाई अदालत पठायौँ भने त्यसलाई निकाल्न हाम्रो तल्लो तहदेखि मध्यम सङ्घीय सरकारसम्मका नेतागणहरू हाम्रो आफ्नो सिस्टमहरूलाई यो पनि एउटा कसरी चाहिँ यसको लैङ्गिक हिंसाको अन्त्य हुन्छ त। अहिलेसम्म भएका घटनाहरूमा बालिका बढी पीडित भएको र आफन्त र चिनिजानेकै आधारमा भएका छन्। बन्दाबन्दीको मौकामा झनै बालिका करणीका घटना बढेका छन्। चैतदेखि यता मात्र बलात्कारका 30 वटा घटना भएका छन्। अदालतसम्म महिला हिंसाका उजुरी आए पनि अपराध न्यूनीकरण भने हुन सकेको छैन। यो जबरजस्ती करणी मुद्दा घडो अवस्थामा छैन र कस्तो अवस्थामा आइरहेछ भन्दाखेरि पारिवारिक भित्रै चाहिँ यो जबरजस्ती करणीका घटना घटेको अवस्था छ। यौनजन्य अपराधसँगै आर्थिक र सामाजिक कुरीति, जनचेतनाको कमी पनि हिंसाका प्रमुख कारण हुन्। समाजमा हुने अपराधलाई न्यूनीकरण गर्न सरकारवालाले कानुनी सचेतना, जागरण सहित आवश्यक कार्यक्रम सञ्चालनमा ध्यान दिन जरुरी छ। प्रत्येक इच्छुक शर्मा, एनटिभी कोहलपुरका लागि, कर्णाली प्रदेश, सल्यान। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
कुनै पनि व्यक्तिलाई जात जाति समुदाय पेसा वा व्यवसायको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा छुवाछुत तथा विभेद भएमा यसलाई गम्भीर सामाजिक अपराध भएको ठहरिन्छ र जातीयताको आधारमा गरिने छुवाछुत तथा विभेदलाई कानुनी रूपमा दण्डनीय पनि मानिन्छ। साथसाथै यसले व्यक्तिको मौलिक अधिकारलाई समेत कुण्ठित गराउँछ। यस्ता अपराधहरू कहीँ कतै कुनै व्यक्तिबाट हुन गएमा र भएमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाखसम्म अथवा दुवै सजाय पनि हुन सक्छ। यस्ता अपराधहरू भनेका कानुनी मामिलाहरू हुन्, त्यसैले यी अपराधहरूलाई आफूको मेलमिलापमा निरूपण गर्न सकिँदैन। यी अपराधहरू कहीँ कतै देखेमा भएमा र स्वयं आफै पनि सहेर बसेमा अपराध नै ठहरिन्छ। त्यसैले यस्ता क्रियाकलापहरू कहीँ कतै देखिहालेमा र आफैमा भइरहेको छ भने साहस जुटाएर नजिकैको प्रहरी चौकी अथवा राष्ट्रिय दलित आयोग वा राष्ट्रिय मानव अधिकार आयोगमा यथाशीघ्र उजुरी गरिहाल्नुपर्छ। जनचेतनाका लागि नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि परियोजना तथा UNDP को सहकार्यमा दलित सेवा संघद्वारा जनहितमा जारी सन्देश। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी दाङका संस्थापक एवं पुराना कम्युनिस्ट नेता मणिकलाल गौतमको 93 वर्षको उमेरमा गैराती निधन भएको छ। घोराही उपमहानगरपालिका 14 स्थित आफ्नै निवासमा निधन भएका गौतमको शवमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले स्वर्गीय गौतम कम्युनिस्ट आन्दोलनमा जीवन पर्यन्त चिन्तित रहने अविचलित योद्धा रहेको बताउनुभयो। 2010 सालमा दाङमा 5 सदस्यीय कम्युनिस्ट पार्टी गठन गर्दा सदस्य गौतम पार्टी सङ्गठनका क्रममा पटक पटक गरी 4 वर्ष जेल जीवन बिताउनु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले आफू पदभार ग्रहण गरेको 100 दिनभित्र 10 करोड व्यक्तिलाई कोरोना खोप दिने बताउनु भएको छ। आफ्नो कार्यकालको सुरुवाती महिनामा कोरोना महामारी अन्त्य नहुने भए पनि त्यसको बाटो मोड्ने रणनीतिमा आफू रहेको उहाँले दाबी गर्नुभयो। बाइडेनले आउँदो जनवरी 20 तारिखमा अमेरिकी राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नुहुनेछ। आफूले कार्यभार सम्हालेको 100 दिनसम्म सबै अमेरिकी नागरिकलाई मास्क लगाउन पनि आग्रह गर्नुभएको छ। अमेरिकी नियामक निकाय औषधि तथा खाद्य प्रशासन AFDA ले फाइजर र बायोन्टेकले संयुक्त रूपमा बनाएको कोरोना खोप सुरक्षित र प्रभावकारी रहेको बताएको छ। छिट्टै नै अमेरिकामा कोरोना खोप वितरण गर्ने बताइएको छ। कोरोना महामारीबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा आज बिहानसम्म 1 करोड 51 लाख भन्दा बढी संक्रमित पुष्टि भइसकेको छ भने 2,86,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य हिजोको तुलनामा प्रतितोला 700 रुपियाँले घटेको छ। हिजो प्रतितोला 94,100 रुपियाँमा कारोबार भएको सुन आज 93,400 रुपियाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार तेजाबी सुनको मूल्य प्रतितोला 92,950 रुपियाँ कायम भएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। हिजो 1,235 रुपियाँमा प्रतितोला किनबेच भएको चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेर प्रतितोला 1,215 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। नेपालमै पहिलोपल्ट ए डिभिजन क्लबले फुटबल एकाडेमी सञ्चालन गर्ने भएको छ। विभागीय टोली नेपाल APF क्लबले एकाडेमी सञ्चालन र त्यसका लागि प्राविधिक सहयोग गर्न अखिल नेपाल फुटबल सङ्घ एन्फासँग सम्झौता गरेको छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र सशस्त्र प्रहरी खेलकुद विभाग प्रमुख अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता 6 वर्षका लागि गरिएको हो। युवालाई शिक्षा र व्यावसायिक फुटबलमा स्थापित गर्ने उद्देश्य रहनेमा दुवै पक्ष सहमत भएका छन्। संयुक्त रूपमा 1 वर्षको अन्तरमा 14 वर्ष मुनिका 21 खेलाडी छनौट गर्नेछन्।
त्यसमध्ये एन्फाले र एफिएफले 7 खेलाडीको प्रायोजन गर्ने र बाँकी 7 जनाले आफ्नै खर्चमा शिक्षा र फुटबलको प्रशिक्षण हासिल गर्न सक्ने सम्झौता भएको छ। एकाडेमी सञ्चालनका लागि वार्षिक 10 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। अब मौसम। देशका अधिकांश भूभागको मौसम 3 दिन प्रभावित हुने भएको छ। बिहानी पख हल्का हुस्सु कुहिरो लाग्ने सम्भावना रहेको भए पनि मध्याह्नसम्म हटेर जाने तर राम्रोसँग घाम नलाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। अख्तियारमा परेको उजुरीले भ्रष्टाचार कम नभएको संकेत। भ्रष्टाचारको अपराध क्षम्य नहुने प्रधानमन्त्रीको भनाई। नेपालमा आज 6286 पीसीआर परीक्षण गर्दा 1056 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टाभित्र 14 संक्रमितको मृत्यु। कोरोना संक्रमण नियन्त्रण गर्न सिल गरिएका भारतीय नाका क्षेत्रमा मापदण्ड कार्यान्वयन भएन। लुकीछिपी आवत जावत गर्नेहरूको संख्या बढ्दो। पद सम्हालेको 100 दिनभित्र 10 करोडलाई कोरोना खोप दिने बाइडेनको बाचा। 100 दिनसम्म मास्क लगाउन अमेरिकी नागरिकलाई आग्रह। र नेपाल एफिएफ क्लबले फुटबल एकाडेमी सञ्चालन गर्न वार्षिक 10 लाख रुपैयाँ लाग्ने अनुमान। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।